सबै जनप्रतिनिधि प्रधानमन्त्रीदेखि लिएर तलको वडा सदस्यसम्मले घरको कोजा जस्तो काम गर्यो भनेदेखि यो देश बन्नलाई 5 दिन भए पुग्छ जस्तो लाग्छ। राजा र राणाको शैलीको काङ्ग्रेस र कम्युनिस्टलाई जबसम्म खाल्टोमा हाल्दैन जनताले भोट नदिएर तबसम्म यो देश बन्नेवालै छैन। कहीँ काङ्ग्रेस र कम्युनिस्टबाट जनता उम्केन, कब्जाबाट निस्केन भने नेपाल बन्ने त कल्पनाभन्दा बाहिरको कुरा। केपी ओलीको टिममा त गुन्डालाई परिचालन गरेर ऊ शक्तिमा आएको। केपी ओली त गुन्डालाई नेपालमा भएको सबैभन्दा बढी गुन्डाहरू चाहिँ एमालेमा प्रवेश गराए। पञ्चायत राजा खत्तम भयो, मण्डले गुन्डा। अब काङ्ग्रेस र एमाले देश खत्तम बनायो उनीहरूको सङ्गठित र सक्रियशील गुन्डाहरूले। मैले काङ्ग्रेस छोडेकै गुन्डै पाल्नु नसकेर ढुङ्गा हान्ने जमाना गएको हो नि त। ढुङ्गा बोक्ने, हलो जोत्ने, त्यो राप्रपाको हलो र त्यो गीताको कथा, त्रिपिटकको कथा, बाइबलको कथा जस्तै त हो नि। पाठ्य पुस्तक पढाएर देश बन्छ। फोटोमा हलो होइन कि तल हलो जोतेको मान्छेलाई दिनु पर्यो। हिजोको बुढाखाडा टेस्टेड भ्रष्टाचारी पाल्ने, भ्रष्टाचार गर्नेहरूलाई चाहिँ समाप्त गर्नुपर्छ। आजसम्म त अब सबै सामन्ती व्यवस्थामा चल्दै आयो। आजको काङ्ग्रेस र कम्युनिस्ट पनि सामन्ती नै हो। जनता स्वतन्त्र छैन। हर्कलाई चाहिँ एउटा उदाहरण हो। जे जान्यो त्यही गर्यो होइन। जानेकै ढुङ्गा हान्नु मात्रै। ढुङ्गा बोक्न सिकाएको थिएन नि त काङ्ग्रेस कम्युनिस्टले। ढुङ्गा हानेपछि तपाईँले जर्नल पाउनुहुन्छ, गोली हानेपछि तपाईँ त्यो जर्नलको माथि पाउनुहुन्छ, तपाईँ चाहिँ मन्त्री पाउनुहुन्छ भनेर सिकाएको छ। मेरिटको आधारमा त्यसरी राजनीति गर्न पाउने भए त अहिले आफैले चाहिँ सुरु गरेको वृद्ध भत्ता खाएर कतिपय मान्छेहरू त बादलमा घाम तापेर बसिरहेको हुन्। वृद्धहरूले त घाम तापेरै खाने हो नि त। घाम त भिटामिन हुन्छ घाममा। घाम तापेरै खाने हो कि वृद्धहरूले। काङ्ग्रेसको मन्त्री हुन छोडेर सांसद त नहुने कुरै थिएन। दर्शकवृन्द नमस्कार। PNPखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग मदन राईजी हाम्रो साथ हुनुहुन्छ। मदन सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। सबै दर्शकहरूलाई पनि मेरो सेवा ढोक छ। डेजिग्नेसन मैले भनिनँ, हुन त धेरै पटक अन्तर्वार्ताहरूमा भनिसकेको छु। कृषि विज्ञ हैन, कृषि सम्बन्धी चाहिँ विशेष अध्ययन अनुसन्धान र एक किसिमको आफ्नै स्कुल पनि यहाँले चलाइराख्नु भएको छ। अहिले मान्छेहरू के भन्न थाल्यो भने पहिला ढुङ्गा हानेर आन्दोलन हुन्थ्यो, अहिले ढुङ्गा बोकेर पनि आन्दोलन हुन्छ भन्ने कुरा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले प्रुभ गरे भन्नुभएको छ। तपाईँले पनि ढुङ्गा बोक्न सिकाउनुहुन्छ, हलो जोत्न सिकाउनुहुन्छ। अब यहाँ हलोमा भोट हाल्ने मात्रै होइन, हलो जोत्नुपर्छ र धान उब्जाउनुपर्छ अनि बल्ल देशको विकास हुन्छ भन्ने कुरामा चाहिँ तपाईँले जोड दिँदै आउनु भएको छ। त्यो कुरा हर्कले गरेको देख्दा चाहिँ यहाँ कति खुसी हुनुहुन्छ? मैले त भन्दै छु नि, यो देशको बल्ल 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 जनताले आजसम्म त अब सबै सामन्ती व्यवस्थामा चल्दै आयो। आजको काङ्ग्रेस र कम्युनिस्ट पनि सामन्ती नै हुन्। किनभने क्याडर जसले चलाउँछ, हिजो राजा र राणाले क्याडर चलाएको थियो सामन्तहरू प्रयोग गरेर। आज क्रियाशील र सङ्गठित सदस्य भनेर काङ्ग्रेस र कम्युनिस्टले क्याडर चलाउँछ, ती सबै सामन्त हुन् होइन। तिनीहरूले कब्जामा राखेको। जनता स्वतन्त्र छैन। तर यो के भन्छ, सामन्तहरूको हरकतले, काङ्ग्रेस कम्युनिस्ट लगायत यिनीहरूको हरकतले मान्छेहरू एकदमै आजित भएर हर्क जस्तो मान्छेलाई सो त जनता त्यो अब काङ्ग्रेस र कम्युनिस्टको क्याडरले थिचेर आजित भएको जनताले आफै उठेर हर्क एक्लै उठ्या थियो, पहिला पनि उठ्या हो भनिरहेको थियो। अब काम गर्नेलाई दिनुहोस्, म काम गर्छु भनेर। त्यसले गर्दाखेरि हर्कलाई चाहिँ एउटा उदाहरण हो। त्यस्तै बालेन हो होइन, गोपी हमाल हो, अब गोपाल हमाल भनौँ, त्यस्तो 200 जना छन्। त्यस कारणले अब ढुङ्गा हान्ने बानी व्यवहार जे जान्यो त्यही गर्यो होइन। जानेकै ढुङ्गा हान्नु मात्रै। ढुङ्गा बोक्न सिकाएको थिएन नि त काङ्ग्रेस कम्युनिस्टले। 7 सालको क्रान्तिदेखि अहिलेसम्म त क्रान्ति नै क्रान्ति भइआछ। त्यस कारणले समृद्धि त ढुङ्गा बोक्नुपर्छ नि त। के भन्छ, शासनको लागि, शासन बदल्नुको लागि चाहिँ ढुङ्गा हान्नुपर्छ। गोली नै हान्यो होइन 10 वर्ष। त्यस कारणले अब यो 72 सालको संविधान, जनताको संविधान, गणतन्त्रको संविधान बनिसकेपछि त, सङ्घीयताको संविधान बनिसकेपछि त ढुङ्गा हान्ने जमाना गएको हो नि त। ढुङ्गा बोक्ने, हलो जोत्ने, त्यो राप्रपाको हलो र त्यो गीताको कथा,
त्रिपिटकको कथा बाइबलको कथा जस्तै त हो नि होइन पाठ्य पुस्तक पढाएर देश बन्छ होइन र हलोमा फोटोमा हलो होइन कि तल हलो जोतेको मान्छेलाई दिनु पर्यो। त्यस कारणले गर्दा त्यो झुक्क्याउने ढाँट्ने कुरा एउटा गर्ने कुरामा हलो देखाएर इमान्दारी देखाउने काममा हलो जोत्नेलाई चाहिँ प्रोत्साहन गर्ने। यस्तो कारणले गर्दा हर्क साङपाङले एक्ज्याक्टली जनताले के चाहेको छ त्यो गरेर देखायो। त्यो त त्यही हो, चाहेकै त्यति हो। जस्तो यहाँले त अरू मेयरहरूको पनि नाम लिनुभयो, गोपी हमाल बालेन्सा होइन, स्वतन्त्र मेयरहरूको। तर त्योभन्दा पनि हर्क साङपाङ चाहिँ रुख रोप्नुपर्छ, बिरुवा रोप्नुपर्छ भनेर प्रत्येक दिन जसो चाहिँ आम जनताहरूलाई वृक्षारोपणको लागि आह्वान गरिरहेको छन् होइन। यो विषय कतिपयलाई सामान्य लागे पनि यो नेपालको हकमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो नि त। किनभने हामीसँग यति धेरै वन जङ्गलहरू छन्, त्यहाँभित्र उहाँले फलफुलका बोट बिरुवा रोप्दै हुनुहुन्छ, इस्कुसका बोट बिरुवाहरू रोप्दै हुनुहुन्छ। त्यसले त हामीलाई सेल्फ सफिसियन्ट बनाउनको लागि धेरै मद्दत गर्छ होला नि आजको दिनमा। होइन, मैले भने नि त्यो के भन्छ जनप्रतिनिधि भनेको त सेवा दिने मान्छेहरू हो नि त, सेवक भन्छ नि। वास्तवमा नोकरै भने पनि हुन्छ डाइरेक्ट टर्ममा होइन, कसको जनताको, राजाको होइन नि। त्यस कारणले सेवकले गर्ने काम त मालिकले के गर्दैछ र मालिकलाई के चाहिन्छ भनेको, मालिकलाई त हलो जोतेर खानुपर्छ, कोदालो खनेर खानुपर्छ, घाँस काटेर घाँस खुवाएर दाना खुवाएर चाहिँ दुध खानुपर्छ होइन। त्यस्तै उद्योगहरू घन चलाएर चाहिँ उद्योग चलाउनुपर्छ होइन, व्यापार चलाउनु पर्यो, पसल चलाएर होटेल चलाएर सेवा गर्नु पर्यो। त्यस कारणले मालिकलाई के कुरा चाहिएको छ, मालिकलाई त ढुङ्गा बोकेर सडक बनाउनु पर्यो, ढुङ्गा बोकेर थुप्रो चाहिँ है के अरे संरचना बनाउनु पर्यो, पूर्वाधार बनाउनु पर्यो होइन कि कसो, बिरुवा रोपेर खेती गर्नु पर्यो, वन जङ्गल वातावरण जोगाउनु पर्यो। मालिकहरूलाई चाहिएको सेवा आफैले उदाहरण भएर गरेर देखाइसकेपछि त बिचरा ल हाम्रो सेवकलाई सघाउनु पर्छ, हाम्रै लागि गर्दैछ भनेर एउटा उदाहरण भयो कि भएन। अब यहाँ बालेन र उसकोमा चाहिँ गोपीकोमा फरक र अरूमा चाहिँ फरक के भने उनीहरू टाई सुट लगाएर होइन, एलिट मेयर, एलिट भन्छ नि, सम्भ्रान्त भनेको अथवा अलिकति सुकिलो मुकिलो। जनता त 70% जति आज पनि किसान छन्। किसानले खोजेको त के बिरुवा खोजेको छ, किसानले खोजेको कोदालो र हलो खोजेको छ नि। सहरैमा पनि काठमाडौँ सहरमा पनि त बिरुवा त धेरै रोप्नुपर्छ नि होइन, कुरा त गरेका छन्। तर कस्तो भने अलिकति बिरुवा रोप्नुको लागि त लुगा पनि त्यस्तै हुनु पऱ्यो नि। हर्क साङपाङले होइन सिमेन्टको बोकेर ढुङ्गा बोकेर हिँडिरहेछ, त्यस्तो गर्नुलाई के नै गाह्रो छ र। त्यो त सिम्बोलिक भन्छ नि, एउटा उदाहरणको लागि नमुना सधैँ त गर्नु कसैले पनि सक्दैन। तर पनि यो गर्दाखेरि मैले गर्ने नै यो हो है, जनताले चाहेको यो हो भनेर दिने हो। र त्यो हर्कले चाहिँ उदाहरण प्रस्तुत गरेछ र वास्तवमा हर्कको स्टाइललाई करिब बालेनजीको ग्रुपले पनि राम्रो मानेको छ होइन। गोपीजीले त आफै पनि भनिसके होइन हर्क साङपाङको कुरा। अनि यसमा खुसी के लाग्छ भने मैले गएर सिक्नुपर्छ भने रवि लामेछानेले भनेको छ हर्क साङपाङबाट सिक्छु भनेको नेपाली समाजको स्तर अवस्थाले हेर्दाखेरि हर्क साङपाङको तहमा सबै जनप्रतिनिधि प्रधानमन्त्रीदेखि लिएर तलको वडा सदस्यसम्मले त्यस्तो काम हर्कको जस्तो काम गर्यो भनेदेखि यो देश बन्नलाई 5 दिन भए पुग्छ जस्तो लाग्छ। सिकेर सिकिन्छ र मदन सर, किनभने हर्कको पारा हेर्ने भने उहाँ उजाडिएका वन जङ्गलहरूमा बोट बिरुवा रोप्ने प्रयासमा हुनुहुन्छ। अन्य पालिकाका प्रमुखज्यूहरू चाहिँ कसरी चाहिँ जङ्गललाई उजाड्न सकिन्छ, कसरी प्लटिङ गर्न सकिन्छ, खोला नालाहरू चाहिँ कसरी मिच्न सकिन्छ होइन भन्नेतर्फ चाहिँ उहाँहरू बेसी केन्द्रित हुनुहुन्छ। उहाँहरूले सिक्ने हामी गर्ने भने त्यो क्षणिक होइन चिप पब्लिसिटी स्टन्ट जस्तो मात्र लाग्छ मलाई। होइन यस्तो छ नि, यो देशमा त राजाको पालामा वन लुटेको हो, वन पनि बनाए तर त्यहाँ विरोधाभास थियो कि पञ्चायत टिकाएकै सूर्यबहादुरले त्यो वन फाँडेर हो। त्यो त म आफै त्यस बेलाको शासक हो नि, त प्रत्यक्ष थाहा छ नि। त्यस कारणले हो, म त पञ्चायतकालको हाकिम हो, त्यस कारण त्यो प्रत्यक्ष बुझेको छु। मेरो बाउ हाकिम थियो। यो हिसाबले चाहिँ त्यो वन फाँडेपछि पैसा आउँछ, पैसा आएपछि अनि सपोर्ट गर्छ शासनलाई भन्ने त्यो भयो। अनि यतापट्टि अब क्याडर बेस पार्टी, उतापट्टि पञ्चायतले चाहिँ त्यो क्याडर पाल्नलाई को
मण्डले भन्थ्यो नि त पञ्चायतको मण्डलेहरूलाई पाल्नलाई वन काट्यो सूर्यबहादुरले काट्नु लगायो यतापट्टि अब पञ्चायत ढल्यो राजा ढल्यो काङ्ग्रेसले चाहिँ नि राणा ढाल्यो राणा र राजा ढालिसकेपछि त कसले ढाल्यो त्यो मण्डलेको यतापट्टि क्याडरले ढाल्यो होइन ढुङ्गा हान्नेले ढाल्यो अब ढुङ्गा हान्नेलाई कसले हान्यो भन्दाखेरि हलो जोत्नु छोड्नेहरूले हान्यो होइन कोदालो खन्नु छोड्नेहरूले घाँस काट्नु छोड्नेहरूले ढुङ्गा बोक्नु छोड्नेहरूले हान्यो ढुङ्गा हान्ने त सहिलो भयो सत्ता बदल्यो तर यो जुन हिजोको मण्डलले पाल्नु थियो पञ्चायतले यतापट्टि अहिले क्याडर पाल्नु पर्यो कम्युनिस्टको के अरे सङ्गठित सदस्य लाइनमा बस्ने यो सिनियर यो जुनियर भनेर काङ्ग्रेसको चाहिँ क्रियाशील सदस्य अब अहिले यिनीहरू काङ्ग्रेसको करिब 8-10 लाख कम्युनिस्टहरूको चाहिँ 10-15 लाख गर्दाखेरि 20-25 लाख चाहिँ क्याडर त्यो गुन्डाहरू हो ढुङ्गा हान्नेहरू हो तिनीहरूलाई ढुङ्गा हानेपछि तपाईँले जर्नल पाउनुहुन्छ गोली हानेपछि तपाईँ त्यो जर्नलको माथि पाउनुहुन्छ तपाईँ चाहिँ मन्त्री पाउनुहुन्छ भनेर सिकाएको छ अनि तपाईँको जानेकै सिकाउनेले ढुङ्गा हान्नु त्यो सिकाएकै भएर चाहिँ योगेश भट्टराईले अन्तर्वार्तामा ढुङ्गा हानेर मन्त्री भएको मान्छे हुँ भनेका हुन् त्यो त भनिहाल्छ नि अब अरूको कुरा के गर्ने होइन योगेश भट्टराईको टिममा त अब विशेष गरेर केपी ओलीको टिममा त गुन्डालाई परिचालन गरेर ऊ शक्तिमा आएको केपी ओली त गुन्डालाई ओहो हो र भने अहिलेको माधव नेपालले खाल्डोमा हालिसकेको थियो केपी ओलीलाई होइन तर अब त्यहाँ त जे हो समकालीन भए एकअर्कामा थाहा छ अब केपी ओली माधव नेपाल झलनाथ यिनीहरू समकालीन त्यसपछि ऊ पनि हो सँगसँगै झन्डै के अरे वामदेव यिनीहरूले एमालेमा भएको नेपालमा भएको सबैभन्दा बढी गुन्डाहरू चाहिँ एमालेमा प्रवेश गराए शक्ति हुँदाखेरि त्यसपछिको काङ्ग्रेसमा त छँदै थिए सबै गुन्डाहरू त्यो काङ्ग्रेसको गुन्डा शक्ति एमालेमा गएपछि त्यसरी गरेर पहिलो बढीभन्दा बढी गुन्डा चाहिँ अब त्यहीँभित्र पनि माधवको गुन्डा हो कि माधव कम गुन्डा पाल्ने गुन्डा त सबै गुन्डा हुन् तर यसो हेऱ्यो माधेलाई चाहिँ ठिक गर्नलाई यो हजालेलाई ठिक गर्नलाई चाहिँ यो फल्ना त्यो चाहिँ छ नि गुन्डामा 1 नम्बर चरीदेखि लिएर के थुप्रै छ नि त चरी पनि एमालेकै गुन्डा थिए चरी होइन अर्को के हो नि चरी पनि केपी ओली भेट्न गएको थियो त चरी त्यही त सबै त उनीहरू त जो पावरमा जान्छ त्यो गुन्डाहरू त त्यसै माफियाको जुन छ नि गुन्डा नायकीहरू त त्यसरी शक्तिसँग भेट्छ जुनसँग भए पनि तर उनले चाहिँ त्यो विराटनगरको एउटा छ नि त के क्षेत्री परशुराम बस्नेत होइन अर्को परशुराम बस्नेत हो गुन्डा नायक होइन सबैलाई हप्तावारी असुल्नु लगाएर पैसा उनीहरू पराकाष्ठ पैसा कमाएकोहरूलाई चाहिँ अनि त्यो पैसा कमाउनेले के भयो गुन्डा नायकीले गुन्डा पाल्छ उसको 1000 गुन्डा परशुरामको अथवा 10,000 गुन्डा चरीको 10,000 गुन्डालाई ज्याप बनाएर पख भनेपछि त त्यो त्यस्तै कारणले पञ्चायत राजा खत्तम भयो के अरे मण्डले गुन्डा अब काङ्ग्रेस र एमाले देश खत्तम बनायो उनीहरूको सङ्गठित र सक्रियशील गुन्डाहरूले मैले काङ्ग्रेस छोडेकै गुन्डै पाल्न नसकेर क्रियाशील सदस्यहरू अथवा त्यहाँको काङ्ग्रेसको सदस्यहरूलाई पाल्नै नसकिने काम नगर्ने ढुङ्गा बोक्न त छोडिदिनुहोस् न उसको बारी त्यत्रो बाँझो भइरहेछ खेत गर्दैन मैले पाल्नुपर्छ मासु भात खानुपर्छ रक्सी नभई हुँदैन त्यस कारणले यस्तो काङ्ग्रेस हुनुहुन्थ्यो पहिला अब म त काङ्ग्रेसमा त मैले नछोडेको भए मलाई कसले जित्छ माननीय सांसद पद मन्त्री कसले दिँदैन अविरल हुन्थ्यो उपप्रधानमन्त्री नै कागतली परे भए हुन्थ्यो म अहिले पार्टी सभापतिमा दाबी गरिसक्थेँ होइन त्यो त मैले 55 सालमा गिर्जाबाबुलाई भने यो गुन्डा पालेर त कसरी यो त तपाईँ कम्युनिस्ट हुनुभयो गिर्जाबाबु भन्दाखेरि तपाईँले बुझ्नुहुन्न कम्युनिस्टले खाइसक्यो देश कब्जा गरिसक्यो गाउँ भनेपछि मलाई त हाँस उठ्यो काङ्ग्रेस त म त मास बेस पार्टी होइन क्याडरलेस पार्टी पिपुल बेस पार्टी भनेर पो आएको त यो क्याडरले त खान्छ त मण्डलले जस्तै भइसक्यो भन्दाखेरि तपाईँ बुझ्नुहुन्न भनेपछि उहाँले पनि कम्युनिस्ट बनाउनु भएको गिरिजाबाबुकै पालामा क्रियाशील सदस्यताको वितरणदेखि लिएर लाइनमा बसाउने के सिनियर र जुनियर पोलिटिक्समा त डेमोक्रेसी त सिनियर जुनियर हुँदैन डेमोक्रेसीमा भोट हुन्छ भोटर कस्तो हुन्छ थाहा छ 18 वर्ष आज पुगेको र
120 वर्षको बुढाको पनि भोटको महत्त्व एउटै हुन्छ। राइट बराबर हो। एक्ज्याक्टली त्यही हो पार्टीमा पनि। अहिले आज 10 मिनट अगाडि आएको र 30 वर्ष अगाडि पार्टीमा बसेको सदस्य एउटै मतदानको अधिकार हुन्छ, मूल्य एउटै हुन्छ। त्यस्तो हो लोकतन्त्र। अनि त्यस्तो मेरिटको आधारमा त्यसरी राजनीति गर्न पाउने भए त अहिले आफैले चाहिँ सुरु गरेको वृद्ध भत्ता खाएर कतिपय मान्छेहरू त बादलमा घाम तापेर बसिरहेको हुन्थ्यो नि। नयाँ पुस्ताहरूले त कहाँ छोड्छन्? होइन, वृद्धहरूले त घाम तापेरै खाने हो नि त। घाम त भिटामिन हुन्छ घाममा। घाम तापेरै खाने हो कि वृद्धहरूले। किनभने शारीरिक रूपमा त युवाहरू नै तगडा हुन्छ। ढुङ्गा बोक्नु, खेत खन्नु, बारी खन्नु, घन उचाल्नु त होइन, घाँस बोक्नु त युवाहरू नै चाहिन्छ नि त। त्यस कारणले त त्यो त ठिक छ नि। वृद्ध भत्ता भन्दा पनि पेन्सन अब किसानलाई पेन्सन त केही काम गरेको भए, सरकारी जागिर खाएको भए पो पेन्सन हुन्छ त। न व्यवसाय छ, न जागिर छ, खालि भ्रष्टाचार गरेको छ, राजनीति गरेको छ। त्यो बाहेक त उहाँको व्यवसाय केही छैन, काम केही छैन। वास्तवमा यो पार्टीको गुन्डाहरूलाई त दिनै नहुने हो जस्तो लाग्छ होइन। मलाई पनि, म पनि पार्टीमा थिएँ कुनै बेलामा। अब म स्वतन्त्र भएको छु। तर यो हिसाबले चाहिँ ठिक हो। तर पनि नागरिक हो, नागरिकलाई त केही न केही त अब वृद्धहरूलाई त बचाउनु पर्यो। मान्छे हो, मानवीयताको पनि ख्याल राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि अबको समय चाहिँ फरक परेको छ। गुन्डा पालेर ढुङ्गा हानेर देश बनेन, कङ्गाल भयो। अब केही सीमित व्यक्तिहरूलाई भनौँ न, तपाईँले आफ्नो विद्यालयमा केही व्यक्तिहरूलाई यो शिक्षा दिइरहनु भएको छ, बोट बिरुवाको महत्त्व कति छ र बोट बिरुवा र हामी बिचको रिलेसनसिप के हो भन्ने कुरा तपाईँले बुझाउने प्रयास गरिरहनु भएको छ। एकदमै त्यही हो। तर नेपालमा होइन, भनौँ न, हामी भन्नलाई कृषि प्रधान देश भन्छौँ, तर कृषिको महत्त्व चाहिँ धेरै कम हुँदै गयो। 50 अर्बको त हामी चामल मात्रै आयात गर्छौँ। गुन्द्रुक चाहिँ अहिले चाइनाबाट आयात गरिरहेछौँ भने होइन, हामीले कृषिको महत्त्व कहिले बुझ्ने? होइन, म चाहिँ काङ्ग्रेसको मन्त्री हुनु छोडेर, सांसद त नहुने कुरै थिएन, मन्त्री हुनु छोडेर स्कुल खोलेकै मेन कुरा के भने मलाई लाग्यो, त्यो विशेष गरेर 55 सालसम्ममा काङ्ग्रेसमा बसेर कृष्णप्रसाद र गिरिजाप्रसादको गुटमा बाँडिएर चाहिँ नेपाली जनता देखे। त्यसपछि लाग्यो कि संसारमा मान्छे बिग्रेको छ, नेपालमा त झनै बिग्रेको छ र मान्छेको जीवन चल्ने भनेको बिरुवाले हो। बिरुवा भनेको आमा हो, जसले सास दिन्छ, पानी दिन्छ, घाँस दिन्छ, कपास दिन्छ, के अरे बाँस दिन्छ, ओखती दिन्छ, दाउरा दिन्छ, इन्धन दिन्छ। यो सबै दिने आमा। त्यसपछि सबै फोहोर सासबाट हालेको गरेर निकालेको फोहोर उसैले खान्छ। उसैले त्यसलाई प्रयोग गरेर फेरि हामीलाई लुगा बनाउँछ, खाना बनाउँछ, पानी फिल्टर गर्छ, दाउरा बनाउँछ, घरको काठ बनाउँछ। यो सबै कुरा बिरुवाले दिने र मान्छे बाँच्ने यो युगमा चाहिँ अहिले पनि आज पनि 80% जति हामीले उपभोग गर्ने वस्तुहरू, ताजा हावादेखि लिएर, ताजा पानीदेखि लिएर, खानादेखि लिएर, लुगादेखि लिएर, घरदेखि लिएर, दाउरादेखि लिएर, ओखती सबै कुरा बिरुवा हो। बिरुवा भएन भने त हामी सास फेर्न पनि सक्दैनौँ, पानी हुँदैन, सबै फोहोर हुन्छ। त्यसपछि खाना त कुरै भएन होइन, दाउरा हुँदैन। यस्तो कुरालाई जगेर्ना गरेर, यस्तो कुराको सेवा गरेर उत्पादन बढीभन्दा बढी गर्नुपर्नेमा राणा शासन ढलेपछि के भयो, 8 सालमा स्कुल खोलेपछि अब किताब पढ्ने मात्रै ठुलो हुन्छ, हलो जोत्ने सानो हुन्छ। किताब पढ, स्कुल जाऊ, किताब पढ, ठुलो भइहाल्छौ भन्नेमा म पनि हो। बारम्बार भन्छु मेरो अन्तर्वार्ताहरूमा, मलाई किताब पढ्यो भने काम गर्नु पर्दैन, बसी बसी खान पाइन्छ, ठुलो हुन्छ, धनी हुन्छ, सम्मान हुन्छ, अरू सबै सानो हुन्छ भनेर म चाहिँ किताब पढ्न थालेको। पढ्दै गर्दाखेरि त 25 वर्ष पढिएछ। वर्ष मात्रै 25 होइन, म 35 वर्षको उमेरसम्म पढ्दै थिएँ विभिन्न उसमा, युनिभर्सिटीमा होइन। त्यति पढ्दाखेरि थाहा भयो कि मलाई त 10,000 भन्दा बढी किताब पढेर 3 किलो प्रमाणपत्र प्राप्त गरेपछि मलाई पानी पनि तताउनु आएन। आफैले रिफ्लेक्ट गरेँ कि, महसुस गरेँ कि मलाई यो यत्रो प्रमाणपत्रहरूले के सिकायो भन्दा थियो, घोकेको बिर्सेको,
घोकेको बिर्सेको जानेको चाहिँ पानी तताउनु पनि छैन भनेपछि यो त भयङ्कर ठुलो अपराधी समय बिताएछु मैले। यस्तो हुँदैन भनेर मैले चाहिँ अबको सन्तानहरूले र अर्को कुरो म त्यसपछि पराकाष्ठ बिरामी भएँ। मलाई धेरै खालको रोग लाग्थ्यो, रुघा लागेर पिनास धेरै हुन्थ्यो, मलाई हप्तामा 2 पटक पिनास हुन्थ्यो, 2-3 पटक अपरेसन गरेँ यहाँको पिनासको, दम भयो, 20 वर्ष दुःख पाएँ। त्यसपछि मलाई यति धेरै खराब भनौँ निमोनिया भयो, मर्नै लागेको, 3 पटक निमोनिया भएर मरेको नै। अनि ढाड दुख्ने बिरामी, ग्यास्ट्रिकको बिरामी होइन, आँखाको बिरामी, यति धेरै बिरामी भयो। त्यो कारण के रहेछ भने मलाई बिरुवाको महत्त्व थाहा भएन, कामको महत्त्व थाहा भएन। यो अध्ययन गर्दै भोग्दै गएको त मैले गाउँमा त्यो 10-15 वर्षको 15-16 वर्षको उमेरमा जति काम गरेँ नि फिजिकल काम, त्यो चाहिँ एकदम ठिक लाग्यो कि। अनि मेरो बाजेले भन्नुभएको मलाई सम्झना भयो, पढी गुनी के काम हलो जोती खायो माम। सही रहेछ। हलो जोती भने त खाना पानी लुगा काठ घर होइन, दाउरा ओखती जम्मै त्यही हलोबाट उत्पादन हुँदो रहेछ। पढेर त यो कथा मात्रै हो, धानको कथा किताबमा पढेर त बिर्सिहाल्दो रहेछ। धान त नपढी पनि रोपे भए त बिर्सिँदैन रहेछ। यथार्थ कुवा त्यो राखेर चाहिँ बाजे नै ठिक हुनुहुँदो रहेछ, म बेठिक रहेछ। मैले चाहिँ कागतालीले यहाँसम्म त आएँ तर हाम्रो जीवनशैली बेठिक रहेछ भनेर किन भनेको भने धान फलेन होइन, एकातिर चाहिँ हामी भोकै भयौँ, काठ उब्जेन, हाम्रो घर विहीन भयौँ, कपास उब्जेन, लुगा विहीन भयौँ। अहिले त सबै विदेशको भने त्यही त हो नि। त्योभन्दा पनि बढी हामी रोगी भयौँ के। नेपाली जनताले जब हलो कोदालो घन कुटो गर्नु छोड्यो, त्यस दिनदेखि गाई दुहुने पाल्ने छोडेपछि के भयो त, त्यो नेपाली समाजहरू गरिब भयो। अनि त्यसपछि बेरोजगार, हातखुट्टा चलाएन, किताब मात्रै पढ्यो अनि बेरोजगार भयो, केही जानेन। त्यसपछि रोगी पनि भयो के। अब असली कुरा चाहिँ खान के अरे छैन, पिउनु छैन, अनि त्यसपछि रोगी भयो। यो 3टा अवस्थामा ग्रसित भयो नेपाल। र जबकि नेपाल चाहिँ संसारको सबै, म कृषिको एउटा विद्यार्थी भएको हुनाले संसारको सबैभन्दा बढी कृषि गर्न सकिने ठाउँ यहाँ, किनभने यहाँ हावा र पानी माटो संसारको सबैभन्दा राम्रो छ। हामी विशेष गरेर हामी 3 करोडलाई त मासु र भात दिने पछि खान पुग्छ अर्ग्यानिक, 10 करोडलाई अर्ग्यानिक खाना खुवाउन सक्ने अवस्था छ यहाँ। तर गरे पो अहिले पनि 92 लाख 90 लाखभन्दा बढी विद्यार्थीहरू कक्षा कोठामा अनावश्यक यस्तो यो भिटामिन डी खानु छोडेर, यस्तो घाममा बस्नु छोडेर, हलो कोदालो गर्नु छोडेर, यति बेला असार साउनमा त खेतमा हुनुपर्ने, बारीमा हुनुपर्ने नि त। अहिले त कोदो रोप्दै हुनुपर्ने होइन, मकै भाँच्दै हुनुपर्ने, धान गोड्दै हुनुपर्ने स्कुलको कक्षाहरू, मङ्सिरमा चाहिँ धान काट्दै हुनुपर्ने, पुसमा कोदो काट्दै, त्यस्तो कक्षा दिएको भए पो कृषि हुन्थ्यो। अनि 50 अरब त हामीले, म त यो देशबाट चाहिँ चामल बेच्ने मान्छे लाखौँ टन चामल त्यही भारतमा बेच्यौँ अहिले। उनीहरूको लाखौँ त होइन, अब के भन्ने, त्यो 50 अर्बको चामल, त्यही त भने त अकल्पनीय भइसक्यो नि। त्यो कल्पनै गर्न नसकिने। हामी चामल बेच्ने देश हो, चामल किन्ने देश होइन के। यही कुरा डेभलपमेन्टको जुन पर्सेप्सन छ नि, डेभलपमेन्टको नाममा हामी जङ्गल मासेर कङ्क्रिटका जङ्गलहरू जसरी ठड्याइरहेका छौँ नि, यो पर्सेप्सनलाई चेन्ज गर्नुपर्ने एकदम जरुरी भइसक्यो होइन। म त उहिले 20 वर्षदेखि भन्दै आएको छु, खेती जमिनमा बस्ती आकाशमा। खेती भनेको त गर्नु पनि पर्दैन, कुनै क्षेत्रलाई त्यसै चाहिँ छोडिदियो भने प्रकृतिले आफै बिरुवामय बनाउँछ होइन। जङ्गल भएको त त्यसरी हो, खालि स्पेसिफिक भनौँ न, एउटा निश्चित खालको खानेकुरा उत्पादन गर्नुको लागि मात्रै खेती भनिन्छ के। जस्तो धान चाहिँ मिठो हुन्छ, त्यो पनि धानमा पनि कुन चाहिँ जात मिठो हुन्छ होइन। अब बासमती भयो भने बासमती मात्रै लगाउने, त्यो खेती भन्छ त्यसलाई। राम्रोसँग व्यवस्थित तरिकाले गर्ने बिरुवा लगाउनेलाई खेती भन्छ।
अब खेती नगरेर प्राकृतिक रूपमा पनि वनस्पतिलाई आफूले त्यहाँ हुर्कन दियो भने त जङ्गल त प्रशस्त हुन्छ। त्यस्तो खालको अवस्था नेपालमा हुँदा हुँदै पनि हामीले माटै छुन छोड्यौँ क्या। सबभन्दा ठुलो अपराधिक काम नै यही 2007 सालपछि राणा शासनपछि स्कुल खोलेर किताब घोकाउन सक्यौँ। त्यसको पनि थाहा छ, त्यस बेलाको टिचर चाहिँ दुई खाले थियो। धेरै जस्तो पण्डितहरू बनारसमा गएर किताब कण्ठ गरेर के रुद्री र सत्यनारायणको पूजा गर्ने, भागवत गीता पढ्ने, अनि उनीहरू ठुलो हुन्थ्यो। पण्डित जस्तो त हुनु पाइँदो रहेछ नि, कामै नगरिकन उहाँलाई खुट्टामा ढोकाइ खाएको छ, मिठो मिठो खाएको छ, त्यस्तो हुनु पाउँछ। अनि राणाहरू चाहिँ एकदम बसेर खाने, कालो चस्मा लगाएर राणा जस्तो भइन्छ भनेर सबै हामी पढ्न थाल्यौँ। पढेपछि त भुसुक्कै 90 लाख विद्यार्थी अहिलेको अभिभावकहरू केही नभए पनि 70-80 लाख छन् होइन। 70 लाख अभिभावकको इच्छा के भने मेरो छोरा स्कुल गएर घोकोस् किताब, घोकेर डाक्टर, इन्जिनियर र हाकिम होस्, अनि अरू बाँकी अमेरिका जाओस्। यति 4वटा कुरा गरेपछि झ्याप्प म चाहिँ के भन्छ धनी हुन्छु, नामी हुन्छु, बाँकी अरू जेसुकै होस् भन्ने यो सपना। डाक्टर भिख बाँड्ने, इन्जिनियर अलकत्र खाने, हाकिम देश लुट्ने, अनि अर्को विदेशी नै होइन। यो 4 खाले मान्छे भएपछि यहाँ चामल कसरी फल्छ, धान कसरी फल्छ, कपास कसरी फल्छ, अनि उद्योग कसरी चल्छ होइन, अनि व्यापार कसरी हुन्छ। व्यापार त हुन्छ तर विदेशीको हुन्छ। अनि यहाँ काम कसरी हुन्छ, कामै गर्दैनन्, जम्मै कक्षा कोठामा। यो अहिले थाहा छ 50 लाख जति विद्यार्थी त हलो जोत्ने खालका छन्, 10-12 वर्ष माथिका। उनीहरूलाई यति बेला यहाँ खेतमा काम छ, खेताला पाउँदैन, बाँझिसक्यो जमिन। बिहारबाट आउँछन् अहिले तपाईँको तराईमा जम्मै ठेक्का लिने बिहारबाट। बिघाको यति यति दिन्छु भन्यो गराउने। उनीहरू चाहिँ स्कुल कहाँ गयो भन्दा त टाई लगाएर स्कुल गइरहेछ, लुगा कहाँको, टाई र कहाँको भन्दा विदेशको। यो कुरा चाहिँ नीतिगत कुरा अहिलेको जति पनि अब राणा र राजाहरूले त गर्ने नै भयो त्यस्तो होइन। किनभने राजाहरूले थाहा छ के चाहन्छ, जनता सोझै हुन् भन्छ। जनता चाहिँ थाहा नहोस्, लाटा होस् भनेर चाहन्छ, किनभने उसलाई शासन बचाउनु छ। अहिले काङ्ग्रेस र कम्युनिस्टको पनि आफू मेरो काङ्ग्रेस पार्टी बने, कम्युनिस्ट पार्टी बने, जनताको के मतलब भनेर उनले त्यो गुन्डाहरू छ नि क्याडर पालेर ऊ आफू सुरक्षित हुनु पर्यो। नेता प्रचण्ड सधैँ 35 वर्षकै अब आजीवन 70-100 वर्ष बाँच्यो भने पनि 100 वर्षमा अब कति वर्षदेखि नेता हुन थालेको 15देखि होला 70-80 वर्ष चाहिँ नेतै रहने। केपी ओली त्यस्तै, माधव नेपाल त्यस्तै। यो कारणले गर्दाखेरि अहिलेको यो राजा र राणाको शैलीको काङ्ग्रेस र कम्युनिस्टलाई जबसम्म खाल्टोमा हाल्दैन जनताले भोट नदिएर, तबसम्म यो देश बन्नेवालै छैन। किनभने बुवासो नेता हो, बाँदर र अरिङ्गाल त्यसको गुन्डाहरू हो, क्याडर भन्छु नि, क्याडर हो, र यिनीहरूले जनतालाई भेडा बनाएको छ। तपाईँलाई भनौँ गोपाल हमालजीले भन्नुभएको छ नि यो तमसोमा ज्योतिर्गमयको अन्तर्वार्तामा, जबसम्म जनता स्वतन्त्र हुँदैन तबसम्म देश कहाँ बन्छ। अहिले त कम्युनिस्ट र काङ्ग्रेसको अधीनमा छ, कब्जामा छ जनता, स्वतन्त्रै छैन, कसरी देश बन्ने। धनगढीमा त स्वतन्त्र भएर मलाई दिए, हर्कले जिल्ला धरानको मान्छे स्वतन्त्र भएर चाहिँ भए, बालनजीलाई स्वतन्त्र मान्छेले दिए, कब्जामा छ, कसरी हुन्छ। पहिलो कुरो चाहिँ काङ्ग्रेस र कम्युनिस्टबाट जनता उम्केन, कब्जाबाट निस्केन भने नेपाल बन्ने त कल्पनाभन्दा बाहिरको कुरा। र यहाँ धनी बन्छु भन्ने कसरी धनी हुने, काम गरे पो धनी हुन्छ, उत्पादन गरेको धनी हुन्छ। धन त उत्पादन हो नि त, होइन र। निर्वाचनको मिति तय भएको छ होइन, मङ्सिर 4 गते। अब यी पुराना नेताहरूलाई डम्प गर्नको लागि नेपाली जनता सक्षम हुन्छ नि त। अनि धरान र यहाँ काठमाडौँमा डम्प गरेन के छ विस्थापितलाई, सजिलो छ। मैले बाबुराम भट्टराईजीलाई बाई भनिसकेँ, किनभने भनिसकेँ, थाहा छ नि तपाईँलाई। मैले के भने बाबुरामजी अब तपाईँले यो परिवर्तनको लिड गर्नुहोस् भनेको थिएँ मैले। अहिले जति पनि जनताले परिवर्तन खोजेको छ, तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ अब कार्यकारी पदमा जानु हुँदैन।
हामीले चाहिँ युवा पुस्तालाई नयाँ पुस्तालाई चाहिँ अब पछाडिबाट मेन्टरिङ भन्छ नि अभिभावकत्व संरक्षकत्व सल्लाह दिने हो लु है तपाईँहरूले गर्नुहोस् हामीले भोगेको कुरा चाहिँ तपाईँहरूलाई बताउँछौँ र जानेको कुरा तपाईँ बताउँछौँ भनेर पछाडि बसेर बाबुरामजी जो छन् हामी जस्तो उनीहरूलाई चाहिँ एउटा उदाहरण हुन्थ्यो कि यो प्रचण्ड र शेरबहादुरहरूलाई माधव नेपाल यो ओलीलाई पनि सबक हुन्थ्यो नि त ल बाबुराम पछि बसेछ भनेर युवाहरूको चाहना पनि त्यही हो त्यसरी पछेर चाहिँ तपाईँ हामीले चाहिँ यो युवाहरूलाई प्रोत्साहन दिउँ है भन्न खोजेको थिएँ पहिले आफै उनी चाहिँ होइन म अहिलेलाई त्यो कुरा म मान्दिनँ भन्नुभयो मान्नु भने म त के हो र म त परिवर्तनको लागि गएको हो मैले पावर अहिले जसले पावर पोलिटिक्स गर्छ र अवसरवादी पोलिटिक्स भन्छ कि अपर्च्युनिटी पोलिटिक्स गर्छ शक्तिको र अवसरको पोलिटिक्स गर्ने मान्छेले देश बनाउँदैन चेन्जको सेवाको राजनीति भनेको त सेवा हो नि हर्क साङपाङ जस्तो सेवाको र अहिले बालेनहरू जस्तो यो चेन्ज पोलिटिक्स चाहियो के पावर पोलिटिक्स होइन र अर्को बाबुराम भट्टराई पनि एकछिन है त्यसपछि अब क्याडरलेस हो के क्याडर पालेर त तिनीहरू त गुन्डा हो बाँदर हो पालेर गाह्रो छ त्यस कारणले क्याडरलेस पिपुल बेस हुनुपर्छ पिपुल बेस भनेको पिपुल चाहिँ फ्री हुनुपर्छ भोट हाल्नुलाई त्यो एउटा काङ्ग्रेसको गुन्डा र कम्युनिस्टको गुन्डाले तपाईँलाई भोट हाल्नु भएन भने डिएसपीले तपाईँलाई कुट्छ भनेर डर देखाएर तँलाई चाहिँ गुन्डाले कुट्छ भनेर डर देखाएर अब नेपाल बन्दैन मतदाताहरू स्वतन्त्र हुनुपर्छ आफूलाई मन परेको मान्छे र विशेष गरी हिजोको बुढाखाडा त्यो चाहिँ टेस्टेड भ्रष्टाचारी पाल्ने भ्रष्टाचार गर्नेहरूलाई चाहिँ समाप्त गर्नुपर्छ भनेपछि बाबुरामलाई नबुझ्नु नै नेपालीहरूको दुर्भाग्य हो भन्ने एक किसिमको भनौँ न अभिव्यक्ति धेरै व्यक्तिहरूले दिएको सुन्थेँ म कुनै समय मैले पनि भन्थेँ तपाईँले पनि भन्नुभयो जस्तो लाग्छ तर बाबुराम पनि सत्ता स्वार्थमै सीमित रहेछन् भन्ने कुरा देखिएको अहिले चाहिँ होइन बाबुरामजीको के छ भने नयाँ शक्ति स्थापना गर्दाखेरि अभिव्यक्ति त उहाँले सुरु गरेको नि त नयाँ शक्तिको आवश्यकता भनेको परिवर्तनको आवश्यकता भनेको होइन अब सत्ता परिवर्तन सकियो अब समृद्धिको बाटोमा लाग्नुपर्छ भनेको बाबुरामले नै हो उनी व्यक्तिगत विचारमा चाहिँ एकदम उनको योग्यता र योगदान त पराकाष्ठ छ कुनै पनि नेपालको नागरिकले बाबुरामले जति जानेको पनि छैन गरेको पनि छैन त्यो हिसाबले तर उहाँको पनि कमजोरीहरू छ नि त आफन्त छन् आफ्नो पार्टीको हिजो के अरे गर्ने परिवार छ मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ त्यो ढान्न सक्नु भएन के र अहिले उहाँ यो परिवर्तन खोजे जनताले त्यसमा चाहिँ प्रचण्डले चुनाव चिन्ह नदिएपछि हाम्रो म पनि त्यसमा नयाँ शक्तिको जुन फोर्स छ त्यो एकदमै डाइल्युट भएर गएर कमजोर भयो एक नम्बर प्रचण्ड नै हो बाबुरामलाई समाप्त गर्ने र ऊ प्रचण्ड हुने नै बाबुरामको कारणले हो तर प्रचण्ड के अरे बाबुरामलाई समाप्त गर्ने पनि प्रचण्डलाई आकाश पुर्याउने पनि बाबुराम हो प्रचण्डले पाताल पुर्याउने पनि प्रचण्ड बाबुरामलाई पाताल पुर्याउने पनि बाबुराम हो त्यस कारणले यो के भन्छ घटनाक्रमहरू 7 वर्षको घटनाक्रममा बाबुरामले यो हुन्छ कि उनी त समावेशी खोज्ने मान्छे हो होइन समावेशी भनेको नेपाल त बहुजातीय बहुभाषिक समाज छ समावेशी हुनुपर्छ सहभागिता भनेर चाहिँ मधेस होइन पहाड हिमाल होइन अथवा खसारे जनजाति मधेसीको चाहिँ संलग्नता हुनुपर्छ र मधेसीले जो पछि परेको छ उनीहरू अगाडि आउनुपर्छ भनेर कोसिस गरे त्यो फेल हुँदै जाँदाखेरि त्यसमा तालमेल भएन कि उहाँको ज्ञान र विचार एकातिर यतातिर हाम्रो जसपाकै कुरा गरौँ न अशोकजी उपेन्द्रजी उहाँहरूको क्षमता एकातिर बाबुरामको क्षमता अनि त्यो के एकदमै मिलेन तालमेल त्यहाँनिर र्याङमा ठ्याङ नमिलेको हुनाले अहिले उछिटिएर हामीले जसपा छोड्यौँ तर अहिले फेरि नयाँ पार्टी बनाउँदा मेरो चाहिँ भनाइ थियो बुढा हामी 70को हाराहारीको मान्छे चाहिँ पछि बसौँ र अरू नयाँ पुस्तालाई हाम्रोमा पनि थुप्रो छ नि बाबुरामको वरिपरि त हामी धेरै जान्ने मान्छे छौँ अहिले पनि थियौँ पछाडि बसौँ भन्दा उनी मानेनन् अहिले त्यति मात्रै हाम्रो चाहिँ विमति भएकोले उहाँ आफ्नो बाटो लिँदै हुनुहुन्छ मैले चाहिँ अब नयाँ पुस्तालाई मैले त भनिसकेँ यसमा विशेष गरेर रविजीसँग मेरो 6 घन्टा यहीँ पनि उहाँको टिमसँग 2-3 घन्टा कुरा गऱ्यौँ
उहाँकै अफिसमा 3.5 घन्टा मैले कुरा गरिसकेँ र उहाँहरूको कमी कमजोर यति धेरै छ रविजीहरूको भयङ्कर। मैले भनेको छु धर्मको कुरा गर्नुभयो कि सकिनु भयो, किनभने संविधानमा धर्म भनेको न्युट्रल छ। पार्टीहरूले धर्मको बारेमा कुरै गर्नु हुँदैन, न्युट्रल बस्नुपर्छ। कुरा इस्यु आइहाल्यो भने कानुन अनुसार मात्रै गर्नुपर्छ। अब ओली समेत त पशुपति जान थालिसक्यो अनि त्यो त अब छोडिदिउँ न। अनि मैले भने फेरि बालेनको ग्रुपसँग पनि सम्पर्कमा छु। अब पुकार बमहरूदेखि लिएर हर्कको टिमसँग पनि सम्पर्क छु। मैले योपालि सपोर्ट गर्दै हुनुहुन्छ? बस मैले आज मात्रै सागर ढकाललाई मलाई फोन गरोस् भनेको छु। मैले चाहिँ मेरो तन मन धनले सपोर्ट गर्छु यिनलाई। मैले त सधैँ म त चुनावमा एकदमै सहभागी। गएको चुनावमा मैले नयाँ छाता चिन्हलाई धेरै 10-20 लाख खर्च गरेर मजाले भोट मागेँ। खोटाङमा राम्रो पनि भयो होइन यो स्थानीय चुनाव? गजब। तर अब म एकदम नयाँ पुस्तालाई, नयाँ युवालाई मात्रै होइन नयाँ पुस्तालाई चाहिँ गर्छु। नयाँ पुस्ता 60-65 को पनि हुनसक्छ होइन। अब 25 देखि 60-65 60सम्मकोलाई चाहिँ मेरो एकदमै जहाँ जहाँ सक्छु त्यहाँ चाहिँ मेरो सहयोग रहन्छ। तपाईँलाई लाग्छ यो सम्भव छ? नयाँ पुस्ताहरू जुन हिसाबले हौसिएर यो संसदीय चुनावमा होमिएका छन् उनीहरूले स्थापित नेताहरू विस्थापित पार्नको लागि सफल होलान्? किनभने कतिपय नेताहरू चाहिँ आफ्ना कुकर्म ढाक्नको लागि त्यसबाट जोगिनको लागि पनि निरन्तर सत्तामा रहिरहनु पर्ने बाध्यतामा छन् नि त। उनीहरू त साम दाम दण्डभेद हरेक कुरा अपनाउनको लागि तयार छन्। जस्तो गगन थापाको क्षेत्रमा 17 जनाभन्दा बेसी त पुगिसकेर स्वतन्त्रको होइन। अब गगन थापालाई हराउन सक्ने ल्याकत कसैले राख्छ होला त? होइन, यस्तो छ त्यो त जनता स्वतन्त्र भयो भने त सजिलो छ नि। तर कुरो यसो छ, त्यही त काठमाडौँमा त भइसक्यो नि त। तर कुरो के आयो भने एउटा कुरो चाहिँ अहिलेको स्न्याक मैले यही युवाहरूलाई भन्दै गरेको र म सघाउन चाहने भनेको एक्लैले सक्दैन के। जस्तो 17 जना उठेर स्वतन्त्र उठेर गगनलाई हराउन सक्दैन। 1 जना उठ्नुपर्छ 17 जना मध्येमा। त्यस कारणले यो जति पनि स्वतन्त्र उम्मेदवारहरूको चाहिँ पछिको यात्राहरू छ नि, यो त पछि यात्रा त्यो चाहिँ पार्टीगतै हुनुपर्छ। चाहे एउटा पार्टीमा सङ्गठित हुँ या 2टा पार्टीमा सङ्गठित, 2 भन्दा बढी हुनु हुँदैन। बढीमा 2टा अहिले चाहिँ राप्रपाको 2टा छ, काङ्ग्रेस कम्युनिस्ट 3टा छन् होइन। अब अहिलेलाई 3टा भनौँ, 5वटा पार्टी भयो। अब चेन्ज पोलिटिक्समा कम्तीमा 2टा पार्टी आउनुपर्छ होइन। काङ्ग्रेस कम्युनिस्टमा अब जसपाको त म नामै लिन सक्दिनँ किनभने उनीहरू त अब सकिने पार्टीहरू हुन्। अब आएर नयाँ पार्टी गठन भयो भने सकभर एउटैमा चाहिँ सँगै हुनुपर्छ, सङ्गठित हुनु पऱ्यो। त्यसबाट मतदानबाट टिकट लिनु पऱ्यो कि। अहिले तदर्थ समिति बनाएर सदस्यताहरू चाहिँ लिएर त्यो चाहिँ तल वडैदेखि चाहिँ उसलाई कुन वडामा अथवा कुन निर्वाचन क्षेत्रमा लड्ने हो त्यो निर्वाचन क्षेत्रको सदस्यहरूले चाहिँ त्यो उम्मेदवार छान्नुपर्छ के। जस्तो अहिले स्वतन्त्र रूपमा तपाईँले भन्नुभयो 17 जना होइन, कोही 2 जना 3 जना होला स्वतन्त्र। त्यसमा 3 जना मध्ये जसले मतदान बढी ल्याउँछ त्यसले चाहिँ उठ्नु पाउनुपर्छ के। तर यो सबै स्वतन्त्रहरू रवि लामेछाने समेत लगाएर उनकै पार्टीमा आउनुपर्ने जरुरी छैन, अर्को पार्टीको नाम दिन सकिन्छ होइन। त्यसरी बनाए भने मैले बाबुरामलाई त्यो भूमिका खेल्न सक्नुहुन्छ तपाईँले जानुहोस् न। र युवाहरूले चाहेको पनि थियो, सबै टिमले नै बाबुराम दाइले सघाइदिए हुन्थ्यो भन्ने थियो। तर बाबुरामजी मानेन। अब नमाने पनि म चाहिँ सघाउँछु, म सङ्गठित गराउँछु तर भन्छु आह्वान चाहिँ गर्छु कि सङ्गठित हुनुहोस् र गर्नुभयो भने आउने चुनाव तेस्रो धारले जित्छ। जनताले त खोजिरहेछ के, तर सङ्गठित भएर आउनुपर्छ। यो मेसेज चाहिँ तपाईँले मिडियाबाट दिनुपर्छ। मेरो चाहिँ सबै नयाँ पुस्तालाई के भने तपाईँहरू एक गठा हुनुहोस्, चाहे गठबन्धनमा बस्नुहोस् र चाहिँ एउटा चुनाव क्षेत्रबाट 1 जना अलिकति बलियो सक्नुहुन्छ आन्तरिक निर्वाचनबाट नत्र सल्लाहबाट भए पनि 1 जना उठ्नुहोस्। र त्यसको लागि म एकदम तन मन धन दिएर सघाउन तयार छु। खोटाङमा सङ्गठन गर्नु त अब मैले त्यहाँ सुरु गरिसकेँ, अब हामी गर्छौँ। तर यो भयो भने जनतालाई ठाउँ भयो के, नत्र भने त त्यही फेरि गला मात्रै ठिक, गगनको गला त ठिक छैन, अरू त के छ होइन, त्यहाँभन्दा अरू छैन। ओके सर, म अलिकति एउटा सोसल विषयमा यहाँसँग कुरा गर्न चाहेँ होइन। धेरै पटक यहाँसँग अन्तर्वार्ता गर्दाखेरि सेक्सको बारेमा बोल्यो भने
भरेर भ्युज आउँछ, अरू बारेमा बोल्यो भने मान्छेले हेर्दै हेर्दैनन् भनेर तपाईँले कम्प्लेन पनि गर्नुभएको थियो। अहिले पछिल्लो समय नेपाली समाजलाई हेर्ने भने विभिन्न खाले पारिवारिक कलहबाट निम्तिएका अपराधका घटनाहरू बाहिर आइरहेका छन् होइन, जसमा चाहिँ धेरै जसो शङ्का उपशङ्काका कुराहरू छन् होइन। यो यावत कुराहरू हुनुमा चाहिँ सेक्स पनि एउटा कारण हो? मुख्य कारण नै सेक्स हो। मुख्य कारण नै सेक्स हो। सेक्स र सम्पत्ति दुईटा मात्रै हो होइन। द्वन्द्वको कारण नै स्वार्थ हो। स्वार्थ भनेको त हामीसँग केमिकल हुन्छ नि, तत्त्व, यो जति पनि यौगिक छ केमिकल कम्पाउन्डको फङ्सन हो, हर्मोनहरू सबै कम्पाउन्ड त यसको कारण हो। र सेक्स चाहिँ सबैभन्दा खराब हो, द्वन्द्वात्मक। अब सेक्स डिजायर हुन्छ, परिवारभित्र सेक्स दुई खालको हुन्छ, फिमेल र मेल। त्यसभित्र नै धेरै धेरै विकृतिहरू भन्दा पनि त्यो नेचुरल एक्टिभिटी भन्छ क्या त्यसलाई, म विकृति भन्दिनँ त्यसलाई। खालि त्यसको बारेमा ज्ञान दियो भने, शिक्षा दियो भने त केही मतलब छैन, उनीहरूले बुझिहाल्छ। तर लुकाउने, तर त्यो चाहिँ प्रकृतिक हो नि। प्रकृतिलाई लुकाउनु खोज्दाखेरि त उसले विस्फोट गर्छ। घाम छेल्नु भने घामले के गर्छ? खतम बनाउँछ, डढाउँछ। तपाईँ पानी छेक्नु भने पानीले तपाईँले बगाउँदैन? बगाउँछ। हो, अहिलेको यो सेक्स भनेको चाहिँ प्रकृति हो के। त्यो त हाम्रो सृष्टि भन्नुहोस् त, हामी मान्छे जन्मिन्छौँ, मैले ठुल्ठुलो स्वरमा कुरा गर्दैछु, म त सेक्सको चाहिँ एउटा प्रडक्ट हो नि त। सेक्सको कुरा जानेन भने त पहिलो कुरा जान्ने नै हो होइन। हरेक कुरा वस्तुको हुन्छ, वस्तुको बारेमा जानेन भने त्यसले खतम बनाउँछ। दुधको बारेमा पनि तपाईँले त्यसको हानि कुरा धेरै खायो भने खतम बनाउँछ है। भात पनि धेरै खायो भने खतम बनाउँदो रहेछ भने त हामीलाई देखि मैले नै सफर गरेँ नि त, धेरै भात खाएर म डायबिटिज भएँ होइन। अनि पछि अहिले खानु छोडेपछि, ठिक खानु थालेपछि खतम भयो। दुध खाएर म धेरै पटक बिरामी भएको छु। मासु र दुधसँगै खानु नहुने रहेछ प्रोटिन, हप्ता दिनसम्म सुतेको छु म होइन। भनेपछि हरेक चिजको चाहिँ नेगेटिभ पक्ष हुन्छ। पानी बिख हो, पानी अमृत हो। दुध बिख हो, दुध अमृत हो। त्यस कारणले सेक्स पनि ठ्याक्कै त्यस्तै हो। सेक्स स्वर्ग हो, सेक्स नर्क हो। अहिलेको कानुनले त सेक्स त नर्क हो, किनभने अहिलेको कानुन छ, करणी कानुनले गर्दाखेरि अब दुईटा तिनवटा कुरा हुँदैछ। एउटा त केटा र केटी एउटा ठाउँमा काम गर्ने अवस्थै छैन, किनभने त्यो 100% जेल जान्छ। कुरा मिल्दैन, यसो आगल ठेगल हुन्छ, त्यसपछि यसले मलाई गलत तरिकाले हेऱ्यो भनेपछि के आशय करणीमा कोही तुरुन्तै जेल, प्रश्न सोध्दै सोध्दैन, 100% जेल। पल्सा अहिले गइरहेछ नि त होइन, पल्सा करणी भएको भनिएको नाबालिकाले होइन मलाई करणी भएको छैन भन्दा पनि उनी पूर्वपक्षको लागि थुनामा छन्। हो, त्यस कारणले मैले देखेको सेक्स कानुन त्यसले गर्दाखेरि अब यो कारणले यस्तो तिनवटा कुरा हुन्छ। पहिला कुनै पनि काम गर्ने ठाउँमा के भन्छ उनी हुँदैन, केटाकेटीसँगै बस्नै सक्दैन। अर्को बिहे हुँदैन, किनभने स्वास्नीले नै जेल हाल्ने भयो होइन। अस्ति दुई तिनवटा घटना आइसक्यो यो बिचमै, पुरै आइसक्यो। श्रीमतीले बलात्कारको थाहा नभएर पो त, थाहा पायो भने रिसकेको बेलामा मेरो श्रीमतीलाई कानुन थाहा छैन र मात्रै, न त भने उसले रिसकेको बेलामा यो बुढाले मलाई जबरजस्ती गर्यो भनेर हालिहाल्छ, तपाईँलाई झन् समातिहाल्छ, सम्हाल्छ। एक्ज्याक्टली, थाहा नभएर मात्रै हो त्यो। दोस्रो चाहिँ के हुन्छ, विवाहै हुँदैन, त्यसपछि बच्चा त हुने कुरै आउँदैन, कसैले पनि एटेम्प गर्दैन। राम्रो चौथो कुरा के हुन्छ थाहा छ, यहाँनिर 1 खरबभन्दा बढीको सेक्स टोइजहरू, अहिले पनि अरब जतिको सेक्स टोइजहरू यहाँ चल्छ वर्षमा होइन। भाइब्रेटर केटीको लागि, केटाको लागि चाहिँ अहिले त्यो डमीहरू आएको छ कि, केटी जस्तै स्विच अन गरिदिएपछि मस्त। भनेपछि कस्तो छ भने नेचुरल सेक्स 0 हुन्छ र आर्टिफिसियल सेक्स चाहिँ यति उपद्रव हुन्छ कि त्यहाँ जनसङ्ख्यै हुँदैन भोलि गएर। त्यो यो कुरा त कुनै पनि कानुन बनाउँदा प्रकृतिको विरुद्ध गर्यो भने यो त्यसले नाशै गर्छ कि। अहिलेको अर्को गाई कानुन, गाई कानुनले गाई मासिन्छ भनेर बारम्बार भनेको छु। अहिले हरेक ठाउँमा गाईको समस्या छ र समस्या भएकोले गाई पाल्नै छोडिसक्यो। छोडेपछि अब धर्मअनुसार, हिन्दू धर्मअनुसार अथवा के धर्मअनुसार अथवा संविधानअनुसार त राज्यले गाई पाल्नलाई कम्तीमा 50 अरब पैसा खर्च गर्नु पर्यो, कम्तीमा जस्ट गाई पाल्नमा दुध दियोस् नदियोस् होइन। 50 अरब भनेको त नेपालको करिब कति भयो, झन्झनै
5% बजेट भएन र भयो होइन 5% बजेट चाहिँ अब कृषिमा 1% बजेट खर्च गर्ने, गाई पालनमा धर्म रक्षाको लागि, संविधान रक्षाको लागि चाहिँ 5% खर्च गरेपछि कुन चाहिँ उभो लाग्छ? त्यो हो कि यो दुईटा, यो करणी कानुन र गाई कानुनले नेपाल डुबाउँदैछ भनेर मैले भन्दैछु। जबकि गाई संसारमा, गाई अर्थतन्त्र, न्युजिल्यान्डमा त गाई झन्झनै गाईको 10% होला जिडिपीमा, त्यति धेरै दुध उत्पादन गर्छ, मासु उत्पादन गर्छ होइन, धेरै देशहरूमा। तर नेपालमा त त्यसको ठिक विपरीत छ। अब भने पागल अब हाम्रो भन्छ। छ नि नेपाली समाजले के सेक्सलाई राम्रोसँग बुझ्न नसकेका हुन्। नेपाली दम्पतिहरूले चाहिँ यो सेक्सलाई नेचुरल कुरा हो भन्ने कुरा बुझ्न नसकेर त्यहाँभित्र शङ्का उपशङ्काका कुराहरू आएर चाहिँ यसरी घरहरू, प्रेमहरू उजाडिँदै गएको हो। होइन, तपाईँलाई कहिले सेक्स, तपाईँ कति वर्ष उमेर पुग्नुभयो? 38 मा तपाईँले स्कुल पढ्नु भएको छ? कलेज पढ्नु भएको छ? घरमा हुर्किनु भएको छ? कसैले तपाईँलाई सेक्स अर्गनको बारेमा केही सिकायो? स्कुलमा अलिअलि, कलेजमा थोरै। कलेजमा कसरी सिकायो? पढ भने पिक्चर देखाएर, त्यो पनि केटीहरूले यसो तल हेर्ने, केटाले मात्रै माथि हेर्ने, त्यो पनि शिक्षा हुन्छ र? त्यो शिक्षा हो र होइन नि? त्यसमा पनि प्र्याक्टिकल हुनु पऱ्यो। त्यसो भए प्र्याक्टिकल भनेको अर्थ त त्यो पिक्चर देखाएर त्यो एकदमै तिमी आफै पढ त भन्दैछन्, तपाईँलाई त्यो गर्यो होला। तर तपाईँ त्यसमा तपाईँ ज्ञानी हुनुभयो त सेक्सको बारेमा? तपाईँको घरको बाबुआमाले कहिले कुरा गर्यो? किनभने स्कुलमा मात्रै भनेर त भएन, अभ्यास त घरमा हुन्छ नि, होइन त? गलत अभ्यासै घरमा हुन्छ नि त। तपाईँले यदि स्कुलमा सिकेको भए तपाईँको घरमा पनि त समस्या होला नि त। तपाईँको छिमेकमा किन तपाईँले दिनु भएन? समस्या यो हो कि त्यसलाई सामान्य शिक्षा जस्तै होइन, त्यसलाई केही पनि त्यो अङ्ग देखेर केही फरक पर्दैन, पछि छोपेको हो। 2000 वर्ष पनि भएको छैन अङ्ग छोप्ने काम गरेको। त्योभन्दा पछाडि त सबैको देखिन्थ्यो। छोपेर चाहिँ त्यो म जस्तो मेरो स्कुलमा नाङ्गै हिँड्छु, कसैको आँखा फुटेको हुँदैन। यही मेरै घरमा पनि नाङ्गै हिँड्छु, खै मेरो बुढीको आँखा फुटेको छैन, अझ नाति नै छ मेरो त फुट्दैन त। भनेको त उनलाई इन्सल्ट भनौँ न, अपमान गर्नु पो अङ्ग नदेखाउने, लाखा आलु खा भन्नु पो नहुने त। आलुलाई अपमान गरे जस्तो हुन्छ त्यो, उसलाई अपमान। तर आलु राम्रो कुरा हो है भनेर चाहिँ यो चाहिँ यसले चाहिने भन्दा बढी यो गर्ने, यतिसम्म गर्दा ठिक हुन्छ, यतिसम्म गर्दा यहाँभन्दा उता गऱ्यो भने हानि गर्छ है भनेर यो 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 हानि हुने कुरा यो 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 यसले फाइदा गर्छ भनेर चाहिँ हरेक वस्तुको अङ्गको बारेमा सिकाउनुलाई नै मैले भनेको अहिले यौनाङ्गको बारेमा कुरा गरेनन् के। जति धेरै रेस्ट्रिक्ट गर्यो त्यति धेरै चाहिँ मान्छेलाई त्यसप्रति कौतुकता हुन्छ, त्यतिप्रति विकृति निस्किन्छ। सुन्नुहोस्, डिप्रेसन भनेको विकृति हो कि होइन? सप्रेसन इक्वल्स टु डिप्रेसन। तपाईँको घरमा जति सप्रेस हुनुभयो नि तपाईँ डिप्रेसनमा जानुहुन्छ। हेर्नुहोस् न, जुन परिवारमा सबैभन्दा बढी सप्रेसन छ त्यो परिवारको केटाकेटी जम्मै डिप्रेस छ। किनभने बाहिर नेचर त ओपन छ नि, नेचर त फ्री छ। जति धेरै फ्रिडम उति धेरै ह्याप्पिनेस। त्यही भएर मैले स्वतन्त्रता नै मानिसको 1 नम्बर, सचेत मानिसलाई है। अब अहिले त सबै सचेत छन्, युट्युबले गर्दा होइन त, संसारको सञ्चारले गर्दा। यो सचेत मानिसहरूलाई तपाईँ स्वतन्त्रता दिनु भएन भने त डिप्रेसनमा जान्छ नि, र विद्रोह हुन्छ। त्यहीँ बाउलाई काट्छ नि, बाउलाई काट्छ, आमालाई काट्छ, मारेकै छ नि, दिनै पछि मार्छ। त्यस कारणले पनि शिक्षा, तत्त्व, तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी र हाम्रो पञ्च अङ्गको यो ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, यो सबै अङ्गको अर्थ छ। त्यसको अर्थ प्रत्येकलाई देखाइ नै कुरा भन्नुपर्छ। तेरो प्रयोग यो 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 स्टेजमा हुन्छ भने। अर्को करणी कानुनको हेर्नुहोस् न, 18-20 वर्ष पुगेपछि मात्रै सेक्स गर्नु अरे, हाँस उठ्छ। कुन चाहिँ ज्ञानी रहेछ? 18 सेक्स डिजायर 10 वर्षदेखि सुरु हुन्छ, 11 वर्षदेखि रजस्वला सुरु भएपछि र नाइट फल सुरु हुन्छ। केटाहरूको केटीको रजस्वला सुरु भएपछि सेक्स डिजायर हो, त्यति बेलादेखि थाल्नुपर्छ होइन? र मात्रै त्यसले चाहिँ के भन्छ, सिक्नु सक्छ, भोग्नु सक्छ र रमाउनु सक्छ। अनि त्यो त विकार हो, फाल्नु पऱ्यो नि। त्यो पुरानो अन्डा खस्नु थालेछ, पुरानो अन्डा त झार्नु पऱ्यो नि। सेक्स भनेकै डिस्चार्ज हो। डिस्चार्ज के हो? टक्सिन हो। पिसाब गर्नु भनेकै डिस्चार्ज हो, टक्सिन हो। दिशा गर्नु भनेको डिस्चार्ज, चार्ज भात गर्ने, दिशा डिस्चार्ज गर्ने। अक्सिजन चार्ज गर्यो, कार्बन डाइअक्साइड डिस्चार्ज गर्यो, पानी चार्ज गर्यो,
युरिन र स्वेट डिस्चार्ज गर्यो होइन, चार्ज र डिस्चार्ज भने अनि त्यो पानी र भातको बिचको त्यो चिप्लो पदार्थ अन्डा र शुक्रकीटलाई त्यो घर भन्छ नि अलिकति सुरक्षित राख्ने त्यो पातल बाक्लो पानी त्यति डिस्चार्ज गर्ने त त्यो टक्सिन हो। जब 11, 12, 13, 14 वर्षपछि त ऊ त उसको कोही ढिलो हुन्छ कोही छिटो हुन्छ। 18, 20 वर्ष नगरी कानुन बनाउने चुतियाहरू चुत्ता। नेपाली समाजले सेक्सलाई यति धेरै रेस्ट्रिक्ट गर्नुको कारण के हो? हिजोको राजाहरूको डर हो। राजाले धर्म बनायो, धर्मले राजाले अनि पण्डित बनायो, पण्डितले चाहिँ यो राजाले हुकुम गरेको जताभावी तैँले गर्नु पाउँदैनस्, मेरो छोराले जे पनि गर्नु पाउँछ तर तिमीहरूले गर्नु पाउँदैन भनेर चाहिँ बुझ्दै अज्ञानी थिए। एक नारी एक पुरुष भन्छ। उनको पालामा त होला जहाँ कि के अरे आफ्नो घरभन्दा बाहिर जाने ठाउँै छैन होइन, हुनी त गयो होला। तर जब टाढो गएपछि एक नारी डिस्चार्ज गर्नुपर्छ, एक नारी एक पुरुषमा भएर हुन्छ। तपाईँ के अरे अमेरिकामा 5 वर्ष बस्दा तपाईँको श्रीमती यहाँ छ, तपाईँको डिस्चार्ज नगरी बस्ने त्यो त टक्सिन हुन्छ, त्यो रोग फैलाउँछ। डिस्चार्ज त त्यो टक्सिन त गर्नु पऱ्यो नि त होइन र? यो कुरो हो कि मुख्य कुरो त्यति बेलाको कुरै अहिलेसम्म ल्याउँछ कि कथामा चलेको देश चाहिँ उँभो लाग्दैन कि। हस् मदन सर, धन्यवाद दिन चाहना महत्त्वपूर्ण संवादको लागि। खुसी लाग्यो। ल सबै श्रोता दर्शकलाई पनि यो पटक अब चुनाव आउँदैछ, तपाईँहरू स्वतन्त्र रहनुहोस्। जबसम्म मतदाता स्वतन्त्र रहँदैन तबसम्म देशको विकास हुँदैन र गुन्डा डाका फटाहा चोर लुटेराहरूले देश बिगार्छ। अहिले हामीले देश लुटाइरहेको छौँ। हामीले चाहिँ अब यो नयाँ पुस्तालाई र अनटेस्टेड पुस्तालाई दिउँ। टेस्टेड देखिएको हिजोको काङ्ग्रेस कम्युनिस्ट राप्रपा यिनीहरूबाट चाहिँ हामी एकदमै होसियार हुनुपर्छ। पुरानो पार्टीलाई विस्थापित गरेर नयाँ पार्टीलाई स्थापित गर्नुहोस्। एकपटक हेर्नु त होस्। मलाई जहाँसम्म लाग्छ उदाहरण भइसक्यो। बालेनजी, म भन्छु हरकर्णी 1 नम्बर, त्यसपछि गोपी हमाल, बालेनजीले त देखाइसकेका छ। अब तपाईँहरूले टेस्ट गरिसक्नुभयो, तपाईँहरू स्वतन्त्र भएर हो। अब धरान, काठमाडौँ र के अरे के भन्छ धनगढीदेखि अरू करिब 200जनाको लाई चाहिँ छान्ने जति नागरिक हुनुहुन्छ तपाईँहरूले स्वतन्त्र भएर गर्नुभयो र अरू नेपालीले पनि यसरी सिकेर अब यो मङ्सिरको चुनावमा देशलाई समृद्ध बनाउने फड्को मार्नको लागि तपाईँकै स्वतन्त्रता र तपाईँकै आँटले हुन्छ। मेरो काङ्ग्रेस, मेरो कम्युनिस्ट, मेरो यो पार्टी भनेर नबस्नुहोस् र तपाईँले चाहिँ असल मान्छे छानेर चाहिँ अब एउटा आँट गर्नुहोस्। मेरो सबैलाई हार्दिक बिन्ती, आग्रह, शुभकामना छ। म तपाईँहरूसँग साथमा रहन्छु। मेरो फोन नम्बर 9841 746 3 र 5, 9841 746 3 र 5। जो स्वतन्त्र उम्मेदवार कहाँ छ, मैले केही आइडिया दिनुपर्छ, केही सहयोग गर्नुपर्छ भने म तयार छु। सबैलाई मेरो धेरै धेरै शुभकामना। नमस्कार।